आफूले अप्लाई गरेको आईपीओ परे कि परेन कसरी थाहा पाउने। नमस्कार साथीहरू, म रामुरत हजुरहरूलाई रामुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्छौँ कि हामीले एप्लाई गरेको आइपिओ पर्यो कि परेन कसरी थाहा पाउने, कसरी हेर्ने आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट। साथीहरू, तपाईँले पनि आइपिओ पर्यो कि परेन थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनुहोला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनुहोला। ला साथीहरू, यति गर्छ हामीहरू के गर्छौँ, यो भिडियोलाई अगाडि बढाउँछौँ। ला साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, हामीहरू मोबाइलको होम स्क्रिनमा आइसकेछौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूसँग एउटा मेरो सानो रिक्वेस्ट छ साथीहरू, कि यो जुन लाइकको बटन देखाइरहेछ साथीहरू, यसमा क्लिक गरेर यो भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने सब्सक्राइब लेखेको ठाउँमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यसपछि यो जुन एउटा घन्टाको अप्सन देखाइरहेछ साथीहरू, त्यसमा क्लिक गरेर अलमा टिक गरिदिनु होला साथीहरू। त्यसपछि साथीहरू, तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ जुन एउटा कमेन्टको ठाउँमा एउटा जुन यहाँ एरर देखाइरहेछ साथीहरू, यसमा क्लिक गरेर यहाँ एड अ पब्लिक कमेन्ट भन्ने अप्सनमा क्लिक गरेर गुड लेखेर साथीहरू हेर्नुहोस्, गुड लेखेर यहाँ जुन एउटा एरर देखाइरहेछ त्यसमा क्लिक गरेर यो भिडियोलाई कमेन्ट गरिदिनु होला साथीहरू। यति गरेपछि हामीहरू अब यो भिडियोलाई अगाडि बढाउँछौँ। ल साथीहरू, भिडियो सुरु गरौँ। हामीले एप्लाई गरेको आइपिओ परे कि परेन भन्ने कुरा थाहा पाउनको लागि मेरो सेयर एप्लिकेसनमा गएर आफ्नो आइडी अनि पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, मैले तपाईँको सामुन्ने सिम्पली मेरो सेयर एप्लिकेसनलाई ओपन गरिदिएँ। त्यसपछि मैले के गर्छु, आफ्नो युजर नेम अनि पासवर्ड हालेर यहाँ हेर्नुहोस् तल लगइन भन्ने जुन अप्सन देखाइरहेछ त्यसमा क्लिक गरेर यसलाई लगइन गरिहाल्छु साथीहरू। त्यसपछि यस्तो इन्टरफेस ओपन भएर आउँछ साथीहरू। अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि माई आस्मा भन्ने अप्सनमा जुन यहाँ एउटा बिचको अप्सन देखाइरहेछ त्यसमा क्लिक गरेपछि एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नुहोस् साथीहरू, जुन जुन ब्याङ्कको जुन जुन कम्पनीको आइपिओ ओपन भएको हुन्छ टोटल यहाँ देखाइदिन्छ साथीहरू। तर हामीलाई रिपोर्ट रिजल्ट चेक गर्ने हो, त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि एप्लिकेसन रिपोर्ट भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँले जुन जुन ब्याङ्कमा जुन जुन कम्पनीमा आइपिओ एप्लाई गर्नुभएछ टोटल यहाँ देखाइदिन्छ साथीहरू। हेर्नुहोस्, मैले दुईवटामा गरेको थिएँ साथीहरू, दुईवटाको देखाइरहेछ साथीहरू। अब मैले के गर्छु, न्यायदी हाइड्रो पावर लिमिटेड कम्पनीको रिपोर्ट चेक गर्छु कि मेरो परेछ कि परे छैन भन्ने कुरा पत्ता लगाउनको लागि रिपोर्ट भन्ने अप्सनमा मैले सिम्पली क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि हाम्रो सामुन्ने पुरै यसो नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नुहोस्, पुरै डिटेल यहाँ दिएछ साथीहरू। त्यसपछि यहाँ हेर्नुहोस् तल एउटा भेरिफाइड भन्ने अप्सन दिएछ साथीहरू। यसमा जुन तपाईँको भेरिफाइड भन्ने अप्सन दिएछ साथीहरू, हेर्नुहोस् अहिले न्यादी हाइड्रो पावर लिमिटेड कम्पनीको रिजल्ट आएको छैन साथीहरू, त्यही भएर यहाँ भेरिफाइड लेखेछ साथीहरू। तर अब मेरो मनमा पऱ्यो भने एलाउटेड लेख्छ साथीहरू, तर परेन भने नट एलाउटेड लेख्छ साथीहरू। अब मैले यहाँबाट के गर्छु, सिम्पली ब्याङ्क जान्छु साथीहरू। त्यसपछि मध्य भोटे कोशी जलविद्युत कम्पनीको पनि चेक गरिहाल्छु साथीहरू। रिपोर्ट भन्ने अप्सनमा मैले क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि हाम्रो सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नुहोस्, अब पुरै मोर डिटेल यहाँ देखाएछ साथीहरू। हेर्नुहोस् तल, तपाईँले एकदम तल हेर्नु साथीहरू, मैले एप्लाई गरेको भेरिफाइड लेखेछ साथीहरू, अर्थात् मैले यो कम्पनीको आइपिओलाई एप्लाई गरिसकेछु, त्यो भेरिफाई भइसकेछ साथीहरू। अब यसको रिजल्ट जब यो कम्पनीले प्रकाशित गर्छ भने मानव मेरो पऱ्यो भने यहाँ एलाउटेड लेख्छ, तर परेन भने नट एलाउटेड लेख्छ साथीहरू। यसरी तपाईँले आफ्नै घरमै बसीबसी आफ्नै मोबाइलबाट मेरो सेयर एप्लिकेसनको मद्दतले आफूले एप्लाई गरेको कम्पनीको सेयर अथवा आइपिओ परे कि परेन भन्ने कुरा तपाईँले आफ्नै मोबाइलबाट आफ्नै घरमै बसी बसी थाहा पाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरू हेर्नुभयो कि कति मजाले कति सजिलैसँग आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट आफूले एप्लाई गरेको आइपिओ परे कि परेन थाहा पाउन सक्यौँ। आई होप साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यार, भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ला साथीहरू, आजको लागि यति, अग्लो भिडियोमा फेरि भेटौँला। बाई, जय नेपाल।